नमस्कार, मेरो नाम दुर्गा राउत, म चाहिँ सुनसरी जिल्लाबाट हो र मेरो उमेर अहिले 20 वर्षको भएको छ र म 17 इयर्समा हुँदाखेरि चाहिँ YPEER जोइन गरेको हुँ। म 8th नेसनल टट ब्याच हो। आफ्टर प्लस टू मैले YPEER जोइन गरे पछाडि चाहिँ मैले आफूमा धेरै कुराहरू चेन्ज पाएको छु। फर्स्टली म मेरो सेल्फ कन्फिडेन्स, अनि अर्को भनेको मास कम्युनिकेसन बढेको छ, र अर्को भनेको टिम वर्कमा कसरी काम गर्ने, अनि अनि त्यस पछाडि हामीले सुनसरीमा चाहिँ विभिन्न डिफ्रेन्ट यो SRHR रिलेटेड प्रोग्राम्सहरू पनि गऱ्यौँ, अनि विथ UNFPAसँग रिलेटेड डिफ्रेन्ट प्रोग्रामहरू अर्गनाइज गऱ्यौँ र भोलिन्टियर्सहरू पनि त्यसरी नै अपग्रेड गऱ्यौँ। SRHR टपिक सबैलाई जान्नु इन्ट्रेस्ट त छ, तर सबैजना अलिकति लजाउने टाइपको भएर गर्दाखेरि उनीहरूको दिमागभरि क्वेसन भए तापनि सोध्न जुन नसक्ने थियो त्यो सुरुमा, अहिले त्यो जुन हामीले भोलिन्टियर्स अहिले गरेकोहरू चाहिँ इजिली SRHR को खुलेर टपिक गर्छन्। अनि अर्को भनेको उनीहरूलाई पनि अब प्लस हामीसँग मिलेर चाहिँ उनीहरू पनि बाहिर माससँग चाहिँ SRHR को बारेमा मजाले उनीहरूले नलेजहरू दिइरहेको छ। हामीले यो चाइल्ड म्यारिज र भोइलेन्स सम्बन्धी चाहिँ हामीले डिफ्रेन्ट स्ट्रिट ड्रामाहरू गऱ्यौँ, अनि यो बारेमा प्लस क्लासहरू विभिन्न सेकेन्ड्री लेभलकोलाई एजुकेसनहरू दियौँ। अब जाने अघि के भन्न चाहन्छु भन्दाखेरि, जब म YPEERमा पसेँ तब म यति लक्की फिल गर्छु कि म आफू पियर एजुकेटर हुन पाएकोमा। मलाई नै SRHR को बारेमा राम्रोसँगले नलेज थिएन, त्यो बारेमा आफूलाई सबै कुरा जान्नुको साथै अरूलाई पनि मैले सिकाउने मौका पाएको छु। थ्याङ्क यू।